काठमाडौँ स्कुल अफ लको सेमिनार हलमा प्रत्यक्ष निर्वाचित कार्यकारिणी मन्त्री परिषद संविधान संशोधनका आवश्यकता र सन्दर्भ विषय कार्यक्रममा उपस्थित सम्पूर्णमा म फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रमको मूलतः हाम्रो फर्मेट भनेको यस कलेजका एक्जिक्युटिभ डिरेक्टर प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरद्वारा लगायत अरू विभिन्न विद्यार्थीहरूको संलग्नतामा तयार पारिएको यो रिसर्च पेपरमा युवराज सरले पेपर प्रेजेन्ट गरिसकेपछि त्यसमा हामीहरूसँग केही कमेन्टेटरहरू हुनुहुन्छ, उहाँहरूको उपस्थितिमा त्यो पेपरमा हामी कमेन्ट गर्छौँ। मुख्यतः यो कार्यक्रममा चाहिँ हामी विद्यार्थीहरूलाई नै उपस्थित गराइरहेका छौँ, किनभने यसमा अझै पनि छलफलको आवश्यक छ र त्यसपछि यसलाई चाहिँ हामीले बृहत्तर रूपमा यो कार्यक्रमलाई राष्ट्रव्यापी रूपमा लिएर जाने हाम्रो जमर्को रहिरहेको कारणले गर्दाखेरि चाहिँ अब यो संविधान संशोधनका आवश्यकताबाट कसरी हामीले देश समृद्धि गराउन सक्छौँ भन्ने विषयलाई पनि जोडेर यो कार्यक्रम हामीले गरिरहेका छौँ। आज यस कलेजको सेमिनार हलमा यो तेस्रो पटक हामीले यो कार्यक्रम गर्दैछौँ। पहिला पनि यो कार्यक्रम सुरु भइसकेको छ। यो अभियान अन्तर्गतको रूपमा आज हामी तेस्रो चरणमा यो कार्यक्रम लिएर गइरहेका छौँ। पहिलो 2 चरणमा भने हामीले अगाडि तयार पारिएको रिसर्च पेपरलाई रिफाइन गरेर आज यो तेस्रो पटक चाहिँ हामी यो पेपर यहाँ प्रेजेन्ट गर्न गइरहेका छौँ। त्यसै गरी आजको यस कार्यक्रममा हामीसँग पूर्व माननीय हेमराज भण्डारीज्यू पनि उपस्थित हुनुहुन्छ, त्यसै गरी पूर्व मेयर बलदेव चौधरीज्यू पनि उपस्थित हुनुहुन्छ, त्यसै गरी वरिष्ठ पत्रकार माधव बस्नेतज्यूको पनि यहाँ उपस्थित रहेको छ भने वरिष्ठ अधिवक्ता जुक्तिजङ लामिछाने, त्यसै गरी भक्तपुरका सक्रिय युवा अभियन्ता आवान श्रेष्ठज्यूको पनि यहाँ उपस्थित रहेको छ भने वरिष्ठ पत्रकार उमेश सुवेदीज्यू पनि यहाँ हुनुहुन्छ, त्यसै गरी हामीसँग हाम्रै कलेजका प्रोफेसर सीपी रेग्मी सरको पनि यहाँ उपस्थिति रहेको छ भने आज यस हलमा चाहिँ हामीसँग थर्ड इयरका विद्यार्थीहरू पनि उपस्थित हुनुहुन्छ। अब यो कार्यक्रममा चाहिँ सुरुमा त हामीले यो संविधान संशोधनका विषयलाई चाहिँ किन हामीले यहाँ जोडिरहेका छौँ, संविधान किन संशोधन, अब अर्थात् संविधानमा के कस्ता त्रुटिहरू रहेका छन् र संविधानमा किन संशोधन गरिनुपर्ने आवश्यकता छ भन्ने विषयमा प्रकाश पार्दिन सँगसँगै यो कार्यक्रमको मेन मोटो जुन रहेको छ, हामीले आज यहाँ टपिक लिएर आएका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी मन्त्री परिषद संविधान संशोधनका आवश्यकता र सन्दर्भका विषयमा काठमाडौँ स्कुल अफ लका प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरलाई यहाँ आएर चाहिँ यो पेपर प्रेजेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तपाईँहरूलाई चाहिँ यो विषयमा कुनै पनि प्रश्नहरू लागेको छ भने कार्यक्रमको अन्तिममा कमेन्टेटरहरूले कमेन्ट गरिदिइसकेपछि तपाईँहरूको मनमा कुनै प्रश्न उठेको छ भने त्यो विषयमा पनि तपाईँहरूले प्रश्न रेज गर्न सक्नुहुनेछ, सो द्याट हामीले यो जुन कार्यपत्र तयार गरेका छौँ यसमा चाहिँ संशोधन गर्न सक्छौँ भन्ने आशका साथ म अब प्रोफेसर डाक्टर युवराज सङ्ग्रौला सरलाई यहाँ आमन्त्रित गर्न चाहे। हामी एकदम इन्फर्मल कार्यक्रम गर्छौँ। हाम्रो आदत बसेको छ 2 बजे भन्यो भने 3 बजे आउने। अब वकिल साहबहरूको लहरको भर्खर सुरु भयो, अब बस्ने ठाउँ अहिले पाउनुहुन्छ कि पाउनुहुन्न। यो टोटल संस्कृति नै समाप्त भइसकेको स्थितिमा मैले चाहिँ जहिले पनि भन्ने गरेको छु, अब नयाँ संस्कृतिको सोच नै पहिलाबाट उठ्नुपर्ने आवश्यकता छ राजनीतिमा, अर्थतन्त्रमा, सबैमा। त्यस दृष्टिकोणबाट हामीले छलफल गर्नुपर्ने हुन्छ। तर मुख्य हामीले के भन्दाखेरि नयाँ पुस्ताले नै यो बहसलाई अगाडि लानुपर्ने भएको हुनाले नयाँ पुस्तामै बहसहरू केन्द्रित हुनुपर्छ, छलफल हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। त्यसैले अघिल्लो चोटि 2 चोटि हामीले यो बारेमा छलफल गऱ्यौँ, थुप्रै प्रश्नहरू उठे, थुप्रै शङ्काहरू पनि उठे, थुप्रै कुरामा समर्थन पनि भयो र फेरि सिपीजीको र मेरो अलिकति यसबारेमा अलिकति घनिष्ठ बढी छलफल पनि भयो। यो छलफल भइसकेपछि केही कुराहरूमा हामीले यसरी नै जानुपर्छ भन्ने खालको एउटा बलपूर्वक एउटा साहस आम नागरिकहरूमा, विद्यार्थीहरूमा, युवाहरूमा हामीले प्राप्त गऱ्यौँ। केही कुराहरूमा शङ्का जनिए, ती शङ्का जनिएका कुराहरूमा बहसलाई केन्द्रित गर्नुपर्छ भन्ने हामीले ठान्यौँ। त्यसो गर्दाखेरि हामीले मूलतः यहाँ जनतन्त्र भन्ने शब्द प्रयोग गरेका छौँ। फेरि कतिपय राजनीतिक पार्टीहरूले जनतन्त्रकै नामबाट पार्टी दर्ता गरे हुनाले त्यो जनतन्त्र भन्ने नठानिदिनु होला। अब हुन त यहाँ के भन्दाखेरि कसैले रियल समाजवादी पार्टी दर्ता गर्न खोज्यो भने नाम नपाइने स्थिति छ। भए जति सबै समाजवादी, अर्थात् यो पार्टी प्यालेसको विवाह जस्तो भइसक्यो क्या, सबै वैचारिक दृष्टिकोण भने। पार्टीको साथीहरूले धेरैले कुरा गर्छन् नयाँ पार्टी खोल्नु पर्यो भने पार्टी खोल्न पनि सकिन्छ, अझ पर्यो भने चुनाव जित्न पनि सकिन्छ, तर पार्टीको नाम चाहिँ पाइँदैन। हिमालको नाम नपाए जस्तै पार्टीको पनि नाम नपाउने स्थिति भएको छ। हामीले यहाँ भनेको जनतन्त्र त्यो जनतन्त्र होइन, पहिला यसलाई म स्पष्ट गर्न चाहन्छु। त्यसकारण
हामीले यसलाई अलिकति फरक भनेका छौँ र हामीले के एउटा उद्घोषका साथ हामीले कार्यक्रमलाई सुरु गर्ने गरेका छौँ भन्दाखेरि जनता नै देश हो र देश नै जनता हो। देश अलग र जनता अलग हुँदैन। समग्र नेपालको जनता देश हो। त्यसकारण देश भन्दाखेरि समग्र देशको जनता बुझ्नुपर्छ। तर अहिले कसरी बुझियो भने भाषण गर्दाखेरि पनि हाम्रो देश तथा हाम्रा जनता भन्ने गरिन्छ। यो देश भने के हो, जनता भने के हो थाहा छैन। तर हामीले बुझेको कुरो के हो भने समग्र जनता नै देश हो। देश भन्नाले जनता बुझिन्छ भन्ने कुरा हामीले चाहिँ यसलाई त्यसरी राखेका छौँ। म केही अगाडिका केही कुराहरू यहाँसँग थोरै अलिकति फरक तरिकाले उठाउन चाहन्छु। साथीहरू यता अगाडिपट्टि आउनुभयो हुन्छ। यो समयमा साथीहरू नआइदिँदाखेरि चाहिँ बानी लागेको छ, त्यसकारण प्रस्तुत गर्नलाई समस्या भइहाल्छ। नपर्खिनु नबोल्नु भने जस्तो हुन्छ। यता अगाडि छ कुर्सी, यता आइदेऊ। त्यसैले अब उपरान्त निम्तामा हामी टाइममा आउने गऱ्यौँ भने पनि यसले पनि देशको संस्कृति विकास भएर जान्छ भन्दैनन् धेरैले। म चाहिँ भन्छु किनभने रिसाउँदाखेरि मलाई भातहरू ल्याउनु पर्दैन भन्ने मेरो थ्योरी छ। जनता नै देश हो, देश नै जनता हो भन्ने मानसिकताबाट हेर्दाखेरि नेपाली समाजको विगतको 75 वर्ष, त्यो 75 वर्षभन्दा अगाडि 1815 सम्मको स्थिति र त्योभन्दा अगाडिको नेपालको विभाजित अवस्था, नेपालको विभाजित अवस्था भन्दाखेरि अगाडिको लिच्छवीभन्दा अगाडिको किराँत शासनकालदेखिको एउटा लामो श्रृङ्खला छ। तर त्यो लामो इतिहासको अहिले व्याख्या नगरेर हामी खास गरी नेपालको आधुनिक युगको पछिल्लो समय, त्यो पछिल्लो समय भनेको निरङ्कुश व्यवस्था समाप्त भइसकेपछि नेपालमा लोकतन्त्र वा प्रजातन्त्र भनेर आयो। त्यति बेला प्रजातन्त्र आइसकेको स्थितिमा त्यो प्रजातन्त्रको दिनदेखि आजसम्म आइपुग्दा लगभग 75 वर्ष भनौँ। त्यो 75 वर्षको राजनैतिक प्रवृत्तिभित्र 7वटा संविधान बनिसके, सयौं कानुनहरू बने, पटक पटक क्रान्तिका आयामका जनआन्दोलनहरू भए, कहिले अलिकति सुधारवादी दृष्टिकोणहरू आए, कहिले आमूल परिवर्तनका कुराहरू आए र आजसम्म यहाँ आइपुग्दाखेरि फेरि अर्को एउटा कता कता फेरि एउटा क्रान्तिको उद्घोष पो मान्छेले गर्नुपर्ने हो कि भन्ने अवस्था छ। तर कति क्रान्ति गर्नु भन्ने पनि एउटा अवस्था छ। त्यस 75 वर्षभित्र हामीले केही कुराहरू बडा महत्त्वपूर्ण ढङ्गबाट बन्नुपर्छ भन्ने हामीलाई लाग्छ। र खास गरी 2063 साल पछाडिको आन्दोलनमा एउटा नेपाली जनताहरूको सामाजिक सम्झौता के बन्न पुग्यो भन्दाखेरि सबै यहाँभन्दा अगाडिका राजनैतिक प्रक्रियाहरूलाई थातीमा राखौँ र अब एकपल्ट जनताले निर्वाचन गरेका प्रतिनिधिहरूबाट संविधान बनाऊ। जनताले निर्वाचन गरेका प्रतिनिधिहरूले जस्तो संविधानलाई लिएर अगाडि जान्छन् त्यसलाई मान्यता दिएर नेपालको राजनैतिक प्रणाली लिएर जाउँ भन्ने एउटा सामाजिक सम्झौता भयो। त्यो सामाजिक सम्झौताले नै अहिलेको संविधानको निर्माण गर्यो। तर यहाँहरूसँग पृष्ठभूमिमा यति भनेर म पेपरमा जान्छु। त्यसको मेरो भनाइ के छ भन्दाखेरि हामी कानुन व्यवसायीहरू, खास गरी प्राज्ञिक व्यक्तिहरूले संविधानको बारेमा विद्यार्थीहरूलाई अध्यापन गर्दा र विद्यार्थीहरूलाई पढाउँदा हामीले के भन्ने गर्छौँ भन्दाखेरि दुईटा कुराहरू, एउटा इन्टरप्रिटेसनको कुरो, एउटा कन्स्ट्रक्सनको कुरो। इन्टरप्रिटेसनको कुरो सामान्य बनिसकेको कानुनलाई अर्थ दिने व्याख्याको कुरा हामी गर्छौँ। तर कतिपय कानुनहरूको व्याख्या गरेर पुग्दैन। एउटा रचनात्मक व्याख्या, त्यसमा सृजनासहितको व्याख्या वा त्यो मौलिक हुन्छ, त्यसले केही नयाँ मान्यता पनि निर्माण गर्छ, त्यसलाई कन्स्ट्रक्सन भन्छौँ। त्यसैले संविधानको व्याख्या मूलत रचनात्मक व्याख्या हुने भएको हुनाले इन्टरप्रिटेसन अफ कन्स्टिट्युसन भन्ने कुरो धेरै प्रयोग गरिँदैन, कन्स्ट्रक्सन अफ कन्स्टिट्युसन भन्ने प्रयोग गरिन्छ। त्यो कन्स्ट्रक्सनको कुरो गर्दा दुईटा आयामहरू हुन्छन्। हामीसँग भएको शास्त्रले उति बेला धेरै अगाडि लेखिएको दर्शनले पूर्व मीमांसा र उत्तर मीमांसाको कुरा गर्छ। पछाडि भइसकेका कुराहरूका घटनाहरू र विकासहरूलाई व्याख्या गरेर एउटा नयाँ सिद्धान्तको विकास गर्ने एउटा प्रणाली हुन्छ। भोलि आउने दिनका समस्याहरू र भोलि आउने व्यवस्था एउटा लक्ष्य घोषित हुन्छ राष्ट्रको, संविधानको। त्यो संविधानले घोषित गरेको जुन पछिल्लो लक्ष्य हुन्छ त्यो लक्ष्यतिर जाँदाखेरिका आउनुपर्ने व्यवस्थाहरू जो
परिकल्पना गरिएको हुन्छ संविधानमा, ती परिकल्पना गरिएका कुरा भोलिका कुरालाई हेर्दाखेरि उत्तर मीमांसाको थ्योरी हामी लागू गर्ने गर्छौँ। त्यो दृष्टिकोणबाट हेर्दा हाम्रो एउटा मान्यता के छ भन्दाखेरि हामीले यहाँ उल्लेख पनि गरेको कुरो, नेपालको वर्तमान संविधान भलै सदनियतबाट बनाउने कार्य सुरु भयो, तर यसले भोलि देश कस्तो बन्ने भन्ने कुराको परिकल्पना गरेन, हिजो भोगेका समस्याको मात्रै छलफल गर्यो। त्यसैले जनयुद्ध किन भयो, त्योभन्दा अगाडिको 2046 सालको आन्दोलन किन भयो, 2046 सालको आन्दोलन असफल किन भयो, 2046 साल पछाडि ल्याएको जुन उदारवादी वेस्टमिनिस्टर मोडलको लोकतन्त्र थियो त्यो लोकतन्त्र असफल किन भयो, 2043 साल पछाडि 2046 साल पछाडि आएको राजनैतिक संरचनामा राज्यका बनाइएका राज्यका संरचनाहरू न्यायपालिका किन असफल भयो, यो प्रतिनिधि सभा किन असफल भयो, त्यसै गरी कार्यपालिका किन असफल भयो, त्यहाँभन्दा अगाडिको अझै गएर 2059 सालको संविधान किन असफल भयो, 2007 सालको अन्तरिम संविधान किन असफल भयो भन्ने कुरामा टोटल नेपालका इतिहासमा घटेका घटनाहरू र तिनको असफलतालाई मात्र हेरेर यो अहिलेको संविधान बनाइयो। परिणाम के गरियो भने संघीयता भएन, त्यसकारण संघीयता चाहिन्छ, धर्मनिरपेक्षता भएन, त्यसकारण धर्मनिरपेक्षता चाहिन्छ, जिम्मेवार प्रधानमन्त्री भएन, त्यसकारण जिम्मेवार प्रधानमन्त्री बनाउनुपर्छ, यो महाअभियोगको कुराहरू आउनुपर्छ भन्ने कुरा गर्दा अहिलेको संविधानले यथार्थमा नेपाल 20 वर्षमा कस्तो हुन चाहन्छ, 50 वर्षमा कस्तो हुन चाहन्छ भन्ने परिकल्पना साथ संविधानभित्र प्रावधान लेख्ने कुराको एउटा परिकल्पनामा आधारित भएर संविधान बनाउने होइन कि हिजो हामीले गरेका असफलताहरूलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा पछाडि फर्किएर मात्रै काम गर्दाको परिणाम के भयो भन्दाखेरि आज संविधान असफल भइराखेको स्थिति छ। हामी प्रोस्पेक्टिभ हुन सकेनौँ, हामी रेट्रोस्पेक्टिभ मात्रै भयो। रेट्रोस्पेक्टिभ हुने क्रमले हामीलाई के गर्यो भने संविधानले हिजो भएका घटनाहरूको र हिजो भएका समस्याहरूको विश्लेषण चाहिँ सठिक ढङ्गबाट गर्यो। त्यो सबै हामीले अध्ययन गर्यौँ। त्यो अध्ययन गर्ने क्रममा हामीले के भन्दाखेरि सबै प्रतिनिधि सभामा गठन भएका समितिहरूले लिएका छलफलहरू, त्यहाँ गरेका प्रतिवेदनहरूको लाइन बाई लाइन हामीले अध्ययन गर्यौँ। करिब करिब 17,000 पेज डकुमेन्ट हामीले अध्ययन गरेका छौँ। त्यसकारण यो डकुमेन्ट अहिले पूर्ण रूपमा रिसर्च एउटा अनुसन्धानमूलक डकुमेन्टको रूपमा आइसकेका छैन, हामीले अवधारणा भनेका छौँ, तर यो अनुसन्धानमूलक दस्तावेजको रूपमा आउने क्रममा छ र हाम्रो लेखन पनि त्यहाँ सुरु छ। भन्दाखेरि कुनै पनि दस्तावेजमा नेपाल यस्तो देश बनाउने भन्ने तरिकाले संविधानको कुनै प्रावधान लेखिएको छैन। त्यहाँ विश्लेषण कसरी आएको छ भने हिजो यो फेलियर भयो, त्यसकारण संविधानको धारा यस्तो बन्नुपर्छ। सबै अवधारणा पत्रहरूमा हिजो किन, जस्तो उदाहरणको लागि दिउँ, प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने कुरालाई अब उपरान्त गर्नु हुँदैन भन्ने कुराको छलफल गर्दा दिएको जस्टिफिकेसन के छ भने पटक पटक सरकारहरू फेरिए र प्रतिनिधि सभाका सदस्यहरू किन्ने एउटा भागभण्डा गर्ने खालको पनि कुरा आएको हुनाले अब प्रतिनिधि सभा विघटनको प्रावधान राखिनु हुन्न भन्ने आयो। जबकि आउनुपर्ने चाहिँ के थियो भन्दाखेरि भोलि हामी कस्तो सिस्टम बनाउन चाहन्छौँ, प्रधानमन्त्रीलाई कस्तो खालको जिम्मेवारयुक्त नेतृत्व राज्यको कार्यपालिका दिन चाहन्छौँ भन्ने सोचका आधारबाट त्यसकारण हामीले यो गरियो भनेर आउनु पर्थ्यो। त्यसकारण पहिलो परिकल्पना के हो भने आजको यो व्यवस्था, आजको यो विकराल समस्या, टोपखाँड जन्मिनुदेखि लिएर अनेक खालका कुराको पछाडि राजनैतिक नेताहरूमा जन्मिएको एउटा वितृष्णायुक्त आजको जुन असफलता छ, त्यो असफलतामा यी नेताहरू हिजैबाट जन्मदै गलत भएर दृष्टिकोण लिएर आएर गलत भएका भन्दा पनि यिनीहरूले प्र्याक्टिस गरिराखेको जुन सिस्टम हो त्यो सिस्टम नै डेलिभर गर्न नभएपछि, त्यो सिस्टमले नै डेलिभर गर्न नसक्ने भएपछि प्रश्न त्यस अर्थमा व्यक्ति फेर्ने वा व्यवस्था फेर्ने भन्ने प्रश्न देखिन्छ। त्यसकारण अबको यो संविधानले नयाँ व्यवस्थाको परिकल्पना गर्न सक्छ कि सक्दैन? यसले नयाँ आउने देश, तपाईँ हामीले चाहेको समृद्धिको एउटा देश, एउटा सपनाको देश र अन्य देश जस्तै एउटा विकास र समृद्धिलाई उन्नत तरिकाले प्रस्तुत गर्न सक्ने देश बन्न सक्छ कि सक्दैन भन्ने प्रश्न महत्त्वपूर्ण प्रश्न हो। यदि त्यसो हो भने संविधानभित्र पसेर यसलाई हेर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामीले हेर्दाखेरि पेज नम्बर 1 को यो कमा मैले एउटा कुरा के लेखेको छु भने 2007 सालदेखिका विविध आन्दोलनमा नेपाली राजनीतिले संविधान
राजनैतिक प्रणाली र राजनैतिक संयन्त्रहरूको निर्माणमा ध्यान केन्द्रित गर्यो। टोटल हाम्रो 75 वर्ष लामो जुन परिवर्तनको युग हो त्यो परिवर्तनले जम्मा के भने संविधानको एउटा ढाँचा, राजनैतिक प्रणाली र राजनैतिक संयन्त्रहरू कस्ता हुनुपर्छ भन्ने कुरामा ध्यान केन्द्रित गर्यो। तर नेपाली समाजको रूपान्तरणलाई अवरोध गरिरहेका मूल कारणहरूको खोजी र निराकरण गर्ने कुरामा ध्यान दिन सकेन। बुदागत रूपमा हेर्दा मूलतः राजनैतिक शक्तिहरूले निम्न कुरालाई ध्यान दिएनन्। 1. नेपालले सन् 1815 को मलौन सम्झौता, 1816 को सुगौली सन्धि, 1923 को राणा ब्रिटेन सन्धि, सन् 1947 को त्रिपक्षीय सन्धि, सन् 1950 को नेपाल भारत सन्धि र 1996 को महाकाली सन्धिहरूले निर्माण गरेको र पछिल्लो चोटि आउँदा एमसीसी समेतले निर्माण गरेको नेपालको स्वाधीनतामाथिको अपमान र प्रभुत्वलाई सम्बोधन गर्ने कुनै नीति वा रणनीति निर्माणको प्रयास गरेन। परिणामस्वरूप नेपालको स्वाधीन राष्ट्रिय मनोविज्ञान निर्माण हुन सकेन र राज्यमाथि नागरिकको निष्ठापूर्ण भरोसा पनि निर्माण हुन सकेन। भन्दाखेरि एउटा अन्तर्विरोध यहाँनिर जन्म्यो। त्यो अन्तर्विरोध के भन्दाखेरि 1815 देखि निरन्तर रूपमा नेपालमाथि एक खालका शक्तिहरूले जो पटक पटक फेरिए, कहिले बेलायत भयो होला, कहिले भारत भयो होला, कहिले अमेरिका भयो होला, कहिले अर्को भयो होला, पटक पटक नेपालमा प्रभुत्व कायम गर्न चाहने शक्तिहरू र नेपालीहरूको स्वाधीनताको चाहना बीचको जुन अन्तर्विरोध हो त्यो अन्तर्विरोधलाई संविधानले हेर्न सकेन। परिणाम स्वरूप आज किन हरेक मान्छे जन्मिने बित्तिकै देश छोड्न तयार छ? उसको दिमागमा राष्ट्रिय मनोविज्ञान, राष्ट्र, समाज र आफ्नो संस्कृतिप्रति कुनै पनि भरोसा छैन। भनेपछि यो अवस्था अहिलेको पछिल्लो 75 वर्षको पछिल्लो समयले जन्माएको होइन। पछिल्लो चोटि खास गरी 63 पछाडिको संविधानले यी जन्माएका समस्याहरू आज होइनन् जसलाई सडकमा यसले जन्माएको समस्या हो भन्ने तरिकाले विश्लेषण गरिराखिएको छ। 63 साल पछाडि जन्मिएको राजनीतिक प्रणालीले यी समस्याहरू 1815 देखि नेपालको राष्ट्रिय मनोविज्ञानको क्षयमा नेपाली समाजले भोगेको एउटा विकृतिपूर्ण अवस्था, राष्ट्रिय मनोविज्ञानको क्षय लगायतका कुराहरूमा एउटा समृद्ध राष्ट्रप्रति मानिसको भरोसा निर्माण गर्न नगरेको कुरालाई चाहिँ 2063 साल पछाडिको राजनीतिले हेर्न नसकेको हो। परिणाम के भयो भन्दाखेरि त्यही हेर्न नसकेको कारणले आज बजारमा माग के छ भन्दाखेरि 2046 असफल भयो, 2063 असफल भयो, त्यसकारण हामी 2045 मा फर्क्यौं। ए होइन नारा? प्रतिनिधि सभाभित्र उठिराखेको नारा पनि यही हो, अनि त्योभन्दा पछाडि उठी नारा पनि त्यही हो। परिणाम फेरि पनि मान्छेले के सोचिराखेको छ भन्दाखेरि नेपाली जनता समृद्ध भयो भने मात्रै लोकतन्त्र रहन सक्छ, नेपाली जनता समृद्ध र शक्तिशाली भयो भने मात्रै पनि राजतन्त्र भए पनि त्यो रहन सक्छ। तर राजतन्त्र शक्तिशाली भएर नेपाली जनता शक्तिशाली हुन्छ भन्ने कुरा चाहिँ होइन। त्यसकारण अल्टिमेटली यो माथि लेखेको कुरो जनता नै देश हो, देश नै जनता हो भन्ने दिमागमा राखेर विश्लेषण नगर्ने हो भने हामी या त फेरि 2045 सालमा पुग्छौं, या त फेरि हामी 2062 सालमा पुग्छौं, या त हामी त्योभन्दा अगाडि 2059 सालमा पुग्छौं, या त्योभन्दा अगाडि चाहिँ के भन्दाखेरि 2007 सालमा पुग्छौं। एकजना मित्र त अस्ति म कहाँ आउनुभयो, उहाँले के भन्नुभयो भने हेर्नुहोस् न युवराज सर, 2007 साल पछाडिको परिवर्तनले त देश त ध्वस्त पार्यो नि, बरु राणाहरूले घोडा टेकेका थिएनन्, यो देश शासन गर्न त राणाहरूले नै सक्छन् भन्ने पो देखियो त, त्यसकारण किन त्यहाँ नजाने भन्दै आउनुभयो। राम्रै कुरा हो, यो त्यतातिर जान सकिन्छ, तर कसरी जाने होला भन्दा उहाँको आइडिया के थियो भने 1.5 लाख मान्छे लिएर नेपाल आर्मी घेर्ने, अनि 3 दिन भएपछि नेपाल आर्मी आउनै पर्छ कि जनता भुट्नुपर्छ, होइन भने सिंहदरबार ठोका भनेपछि उनीहरूले ठोक्छन्, राणा शासनमा जाने भन्नुहुन्थ्यो उहाँ। हेर्नुहोस् हाम्रा कल्पना कसरी जन्मिराखेका छन्, किनभने विश्लेषण सही भएन भने एउटा कुरा। दोस्रो कुरो यहाँ हामीले के पनि राख्न खोजिया हो भन्दाखेरि नेपालको राज्य सत्तामा हेर्नुहोस् त, जो धनी छ त्यही राज्य सत्तामा छ, जो राज्य सत्तामा छ त्यही धनी छ। आज हाम्रा नेता पनि धनी छन्, हाम्रा धनीहरू पनि नेता बनेका छन्। अर्थात् हिजो मकै भुटेर खाएर हिँडेका नेताहरूसँग करोडौं करोड रुपियाँ छ र धनी हाम्रा विनोद चौधरी लगायतका साथीहरू पनि नेता बन्नु भएको छ। बाँकी आम जनता पछाडि छ।
भनेपछि यो जुन अहिलेको अवस्था हो त्यो अवस्थामा के देखिन्छ भने मूलतः दुईटा अन्तर्विरोधहरू समाजले विश्लेषण गर्न नसकिराखेको देखिन्छ। एउटा प्रभुत्व लाद्ने शक्तिहरू र स्वाधीनता खोज्ने बीचको राष्ट्रको स्वाधीनता र राष्ट्रमाथिको प्रभुत्वको बीचको एउटा अन्तर्विरोध क्लियर देखिन्छ, जसलाई संविधानले एड्रेस गर्न सकेन। दोस्रो कुरो के देखिन्छ भने सत्तासीन धनी मानिसहरू र समाजको बीचको अन्तर्विरोध। त्यही कारण जनताले चाहेका प्रोजेक्ट बन्दैनन्, जनताले चाहेको विकास हुँदैन, जनताले चाहेको कुरो हुन सक्दैन केही पनि। सबै विकास माथिबाट इम्पोज हुन्छ, सबै खालका विकासहरूका ढाँचाहरू नेताले आफ्नो ठाउँ बनाउनको लागि निर्धारण गर्छ, जसलाई इन्ड्युस डेभलपमेन्ट भनिन्छ। त्यसकारण चुनाव कसरी हुन्छ भन्दाखेरि बार्गेनिङ हुन्छ, जनता र नेताको बीचमा बार्गेनिङ हुन्छ। हाम्रो हेमराजी पनि हुनुहुन्छ भरे, उहाँले पनि भन्नु होला चुनावमा जाँदाखेरि जनताले के माग्छन्। बलदेवजी हुनुहुन्छ, माग्छन् के भने हाम्रो बाटो पिच हुनु पर्यो, हाम्रो गाउँ अगाडि बत्ती बल्नु पर्यो। अनि त्यो नेताले के भन्न बाध्य हुनुपर्छ भन्दाखेरि हो बाटो पनि पिच गर्छु, बत्ती पनि गाड्छु भनेपछि भोट दिन्छ। जसले गाड्दिन भन्छ त्यसलाई भोट दिँदैन। ओके, अनि त्यसो भयो भने नेताले जित्छ किन भन्दाखेरि नेताले जितेको कारण हो म बत्तीको पोल गाड्छु भनेर। जनताले भोट किन दिएको हो भन्दाखेरि बत्ती बाल्न पाइन्छ भनेर। यो डेभलपमेन्ट त इन्ड्युस डेभलप हुने, यसले त देशको इन्टिग्रेटेड डेभलपमेन्टलाई डिसइन्टिग्रेट गर्छ नि त। एउटा योजनाबद्ध तरिकाले देश त जाँदैन नि। देश कति वर्षमा बनाउने, कुन सालमा कहाँ के बनाउने र कुन सालमा के बनाउने भन्ने त हुँदैन। परिणामस्वरूप संविधानले यसलाई हेर्न सकेन भन्ने हाम्रो महत्त्वपूर्ण कुरा हो। त्यसैले नेपालको स्वाधीनताको प्रत्याभूति नेपालको स्वनिर्भर अर्थतन्त्रमा आधारित रहन्छ। स्वनिर्भर अर्थतन्त्र उत्पादकत्वपूर्ण उत्पादनमा निर्भर रहन्छ। उत्पादनको जग कृषिको आधुनिकीकरण हो, तर 2047 साल पछाडि सीमित तहमा विकास भएको कृषिमा आधारित औद्योगिकरण र कृषिको आधुनिकीकरणलाई नव उदारवादको खाडलमा फ्याँकियो। यसले राज्यको संरचनात्मक समायोजनाको नव उदारवादी रणनीतिको अनुसरण गर्दै औद्योगिकरणमा सार्वजनिक सहभागिताको उन्मूलन गर्यो। जति पनि राज्यले चलाएका फार्महरू, उद्योगहरू र जति पनि व्यवस्थाहरू थिए ती सबै उन्मूलन भयो। 2, कृषिको उत्पादनलाई जनशक्तिहीन बनाउनुका साथै विसर्जनको अवस्थामा पुर्यायो। मान्छे बेचियो, वस्तु उत्पादन गरिएन। नागरिक पलायनको प्रवृत्तिलाई प्रोत्साहित गरियो। जो मन्त्री आयो श्रमको, उसको सफलता चाहिँ के भन्यो उसले भन्दाखेरि मैले 3वटा देशमा भिसा पनि निशुल्क गरेर अनि त्यो त्यहाँ जाँदाखेरि पनि निशुल्क गरेर मान्छे पठाउने सन्धि गरेँ भने। इभन गोकर्णजीको अहिले गोकर्ण मन्त्री हुँदाखेरि निकै चर्चा बाहिर आयो, एकदम घुस खानेलाई कारवाही गर्यो इत्यादि। तर उहाँले पनि मन्त्री छोड्दाखेरि के निर्णय एउटा आफ्नो सफलता सुनाउनु भयो भने मैले मलेसिया लगायत विभिन्न देशमा शुल्क लिएर पठाउने गरेकोमा शुल्क नलिकन पठाउने व्यवस्था गरेँ। भनेपछि हिजो त पैसा लिएर बेचिन्थ्यो, अब त पैसा नलिकन बेच्ने खालको नागरिक बनाइयो। परिणाम के भयो भन्दाखेरि यसले के गर्यो भने गरिबमाथि कर थोपर्ने र राज्यको राजस्वको निर्माणको लागि आयातमुखी व्यापार स्थापित गरियो। परिणाम के भयो भन्दाखेरि सिन्धुपाल्चोकको 3 रोपनी जमिन भएको हर्कबहादुर तामाङले 1500 कर तिर्नुपर्ने भयो। तर यहाँ चाहिँ 55 लाखका 3 करोडका 5 करोडका गाडी चढ्नेहरूले चाहिँ सुविधामा मात्रै कर तिर्ने भए। परिणाम आज राज्य कसले चल्या छ? राज्यको माथिल्लो धनीले तिरेको कर चाहिँ 2-3% छ, तर आम नेपाली गरिबले तिरेको करले चाहिँ राज्य चलिराखेको स्थिति छ। अनि त्यो कर लगाउनको लागि त फेरि स्रोत चाहियो। स्रोत चाहिने के भयो भन्दाखेरि श्रीमतीले यहाँ बसेर काम गर्छ, उसलाई कर लगाउनु पर्यो, श्रीमानलाई साउदी अरेबियामा पठाउनु पर्यो। अनि उसले रेमिटेन्स ल्याउँछ, यहाँ कर लाग्छ। या उसले ल्याएको रेमिटेन्सबाट जापानिज गाडी आउँछ, बाबु उहाँ उठको मुठ छोरी राखेको छ, कमाएर चाहिँ यहाँ पठाइरहेछ। ठिमीबाट आउने छोरालाई पल्सर मोटरसाइकल र अनि स्कुटर किन्नु परेको छ। अनि 280% कर हामी तिर्छौँ। हाम्रो पैसा जति भारत र जापान जान्छ। अनि हामी उहाँबाट उनले पठाएको रेमिटेन्स हामी 17 खर्बको सामान ल्याउँछौँ। गर्दाखेरि के भन्दाखेरि देशमा बचत छैन अनि उद्योग छैन। परिणाम चाहिँ यो आयो भनेपछि यसले यो प्रवृत्तिले भ्रष्टाचारलाई सामान्यकरण गर्यो। यो मेरो विश्लेषण होइन। अहिले पछिल्लोचोटि आएको किताब पढ्नुहोस्, तपाईँहरू धेरैले पढ्न सक्नुहुन्छ। जोन गर्लिङ भन्ने एकजना साथीले किताब लेख्यो। किताबको दाम महँगो छ, मेहनत गरेर लेखिएका किताबको दाम महँगो हुन्छ। $145 किताब छ यो। यसले के भन्छ भन्दाखेरि क्यापिटलिजम, करप्सन एन्ड डेमोक्रेसी। उसले के भन्छ भन्दाखेरि
यो करप्सन अनि यो नव उदारवाद र यो वेस्टमिनिस्टर मोडलको जुन लोकतन्त्र हो यसको विषाक्त घुलीकरण, यसको विषाक्त परिणामले समग्र के भन्दाखेरि समाजलाई भ्रष्टाचारी बनायो। यसले के भन्छ भनेर भन्दाखेरि जुन इकोनोमी छ, जो फङ्सनल इकोनोमी हो त्यो नै भ्रष्टाचारमा छ भनेपछि त्यसले ठेक्कामा बाटो बनाउन दिन्छ, त्यसले कर लगाएर पैसा उठाउँछ र त्यसले के भन्दाखेरि बाहिरको वस्तु ल्याएर नेपालीहरूलाई खुवाउँछ र नेपालीलाई उपभोक्ता बनाउँछ भने इन्टायर इकोनोमी नै भ्रष्टाचार भइसकेपछि भ्रष्टाचार त यो किन भ्रष्टाचार भयो भनेर कराउने। त्यसैले हामीले भन्ने गरेको कुरो के हो भने अहिलेको व्यवस्थाले कठिन त मलाई पार्या होला नि त, मैले तलबमा कर तिरेर खानुपर्ने भएको हुनाले। तर विनोद चौधरीजीलाई अनि हाम्रा थुप्रै रियल इस्टेटको बिजनेस गर्ने र प्लटिङ गर्ने हाम्रा माननीय सांसदहरू र व्यापारीहरूको लागि त योभन्दा राम्रो सिस्टम के हुन्छ। तपाईँले रुल अफ ल लगाउनु भयो भने रुल अफ लमा काम गर्दाखेरि त्यो प्रक्रिया सम्पन्न हुन 7 दिन लाग्छ। विनोद चौधरीजीलाई 7 दिन पर्खिने समय छ त, उहाँले त अलिकति पैसा दियो भने तुरन्तै लाइसेन्स आउँछ भनेपछि यो आजको सिस्टम तपाईँ हाम्रा लागि नराम्रो हो, तर कतिपय घुस खुवाएर काम गर्ने साथीहरूका लागि त रुल अफ ल यहाँभन्दा राम्रो अर्को होइन होला नि त। भनेपछि यो कन्ट्रडिक्सनमा आजको व्यवस्थाले धनीलाई डेलिभर गर्यो, राज्य सत्तामा बस्ने जनताका प्रतिनिधि भएर धन कमाउनेहरूलाई डेलिभर गर्यो कि गरिबलाई डेलिभर गर्यो भन्ने प्रश्न नै आजको मेजर प्रश्न हो। र अहिलेको संविधानले यो जो सर्वसामान्य जनता हो त्यसलाई डेलिभर गर्ने संयन्त्रको निर्माण गर्यो वा धनी वा निरङ्कुश वर्गलाई डेलिभर गर्ने संयन्त्र बन्यो। यसमा छलफल हुनुपर्ने हो भन्दाखेरि हामीले नेपाललाई केही देशको आर्थिक उपनिवेश मात्र बनाएन, अघिका कुराले समग्र अर्थतन्त्रलाई रेमिटेन्समा आधारित बनाई राज्यको स्वाधीन अर्थतन्त्र निर्माणको क्षमतालाई समेत शिथिल बनायो। 2072 सालमा संविधान सभाबाट नयाँ संविधानको निर्माण भई राज्यमा राजनैतिक स्थिरताको निर्माण गर्न माथिका जरा कारणहरूको विश्लेषण हुन सकेन। परिणामस्वरूप फेरि पनि सामाजिक आर्थिक रूपान्तरणको अभिष्ट राज्यको प्राथमिकता बन्न सकेन। राज्यको सीमित अर्थतन्त्रमाथि व्यावसायिक राजनीतिले दोहन गर्ने प्रणालीको स्थापना भयो, जसले गर्दाखेरि सांसद भइसकेपछि उसले 10 करोड पाउँछ, 10 करोड लिएर गएर ऊ गाउँमा बार्गेनिङ गर्छ, अर्कोचोटि भोट दिन्छस् भने कुवा खन्छु होइन भने खन्दिन। यसले के गर्यो भन्दाखेरि कमाउने आधार पनि दियो र अर्को कुरो के भन्दाखेरि भोट बैंक बनाउन जितेका मान्छेले नै जित्ने प्रणाली स्थापना पनि गर्यो। परिणामस्वरूप हाम्रा नेताहरू 2047 सालदेखि आजसम्म पटक पटक जितिराखेका छन्। उहाँहरू मात्रै संसदभन्दा देश बन्ने भए देश किन विकास भएन, यो प्रश्न हो आजको। उहाँहरू नै बन्दाखेरि सांसदभन्दा देश विकास हुन्थ्यो भने उहाँहरू निरन्तर बनिरहँदाखेरि देश विकास किन भएन, एक प्रश्न। उहाँहरू सही भए देश किन बनेन, यो प्रश्न गर्नुपर्ने अवस्था आयो। यदि देश बन्थ्यो भने उहाँहरूले किन दिनु भएन। उहाँहरूले 1 टर्म 2 टर्म खाएपछि सांसद भएपछि अरूलाई अगाडि बढाउने र नयाँ व्यक्तिलाई मन्त्री, मुख्यमन्त्री, प्रधानमन्त्री बनाउनेतिर किन जानु भएन। यही कडीमा मेरो व्याख्या के हो भने जो सत्तामा गयो उसले धनी हुन खोज्यो, जो धनी थियो ऊ सत्तामा हुन खोज्यो। सत्ता र धनीहरूको एकर्डिङ टु गर्लिङ उहाँ के भन्नुहुन्छ भने मैले पनि यो कुरो उहाँको किताब पढ्नुभन्दा अगाडि भनेको थिएँ तर अहिले बढी बुझेँ। उहाँ के भन्नुहुन्छ भन्दाखेरि अहिलेको लोकतन्त्र जो बेलायतमा छ, अहिलेको लोकतन्त्र जो अमेरिकामा छ, अहिलेको लोकतन्त्र जो भारत र इन्डोनेसियामा छ, त्यो लोकतन्त्रमा 2टा एलिट्सहरूको भूमिका हुन्छ। एउटा इकोनोमिक एलिट्स र एउटा पोलिटिकल एलिट्स। इकोनोमिक एलिट्स र पोलिटिकल एलिट्सहरू फरक फरक बसे भने त्यो लोकतन्त्र रूपान्तरित हुँदै प्रगतिशील रूपान्तरित भएर जान्छ। त्यसको उदाहरण हो स्क्यान्डिनेभिया र फ्रान्स। त्यहाँ नेता र व्यापारीको भेटघाट हुँदैन, ओके। तर यो सिस्टममा खास गरी भारत, इन्डोनेसिया, अमेरिका र बेलायत जस्ता देशमा इकोनोमिक एलिट्स नै व्यापारी भयो, राजनीतिज्ञ भयो, राजनीतिज्ञ नै व्यापारी भयो। परिणाम के भयो भनेर भन्दाखेरि व्यापारी एलिट्सहरू र इकोनोमिक यो पोलिटिकल एलिट्सहरू अर्थात् राजनैतिक सभ्रान्तहरू र व्यापारी सभ्रान्तहरूको बीचमा बिहे भएपछि बच्चा त जन्मिनु स्वाभाविकै हो। बिहे भएपछि त गैर कानुनी हुँदैन नि त, बच्चा जन्मिन पाइन्छ।
त्यो बच्चा भ्रष्टाचार जन्मियो। त्यसकारण यो भ्रष्टाचार भन्ने कुरा भएको होइन। यो छोराछोरी जन्मिए जस्तै हो, यो स्वाभाविक हो। यदि यो सिस्टम राखेर जानुभयो भने यही नै हुन्छ, राजतन्त्र ल्याएर पनि त्यही हुन्छ। त्यसकारण मैले पटक पटक हाम्रो राजालाई आह्वान गर्ने गरेको छु नि, तपाईँलाई राजा मान्न मलाई चाहिँ प्रब्लम छैन, तर सोल्टी होटल छोडेर आउनुहोस्। व्यापारी पनि राजा पनि हुन सक्दैन, किनभने बिहे त व्यापार र राजासँग भयो नि त। त्यहाँबाट पनि जन्मिने के हो? भ्रष्टाचार हो। अनि हाम्रा नेताहरूको पनि व्यापार छ। अधिकांश नेताहरूको कुनै न कुनै या त ट्राभल एजेन्सीमा सेयर छ, या त कम्पनीमा सेयर छ, अर्थात् यता नभए पनि उता कता टुरिज्मको उता दोहामा अफिस हुँदो रहेछ, कहाँ हुँदो रहेछ, उहाँहरूको पनि व्यापार छ। यता राजनीति गर्ने उता व्यापार गर्ने भइसकेपछि उहाँहरूले पनि भ्रष्टाचारै जन्माउनु भयो। अनि हामी वकिल चाहिँ त्यो भ्रष्टाचारबाट जन्मिएको बच्चालाई काखीमा लिएर मोही खाने भयौँ। किनभने हामी सबै पार्टीका ती सङ्गठन खोलेर बसिया छौँ। अनि त्यसलाई मोही खाइदियो, चुप्प मोही खाइदियो, अनि बाहिर चाहिँ आएर भ्रष्टाचार भयो भनेर भन्यो। मेरो भतिज लक्ष्मी नेता पनि व्यापार पनि, क्या मजा है। अनि कहाँबाट समाज सुध्रिन्छ? त्यसकारण तपाईँ हामी फन्डामेन्टल्ली देश चेन्ज गर्न जाने हो कि त छैन, त्यसकारण घुस दिन गाह्रो भएर हामीले परिवर्तनको कुरा गरे हो। म नेपाली नागरिक भएको कारणले 10 दिन लाइनमा बस्न मलाई आपत्ति छैन, तर त्यो नियम सबैलाई लाग्नुपर्छ। त्यो नियम नेतालाई पनि लाग्नुपर्छ। प्रश्न त्यस अर्थमा के भन्दाखेरि म आफै नागरिक बनाउन जाँदा 3 दिन लाग्यो। म त नेपालको नागरिक हुँ। नागरिक बनाउन भन्दा पनि 5 थरको नागरिकता, त्यति बेला माओवादी जनयुद्धका कारणले त्यहाँ नागरिकता बन्न नसक्ने हुँदाखेरि 5 थरको नागरिकता रिन्यू गर्नु पर्यो, बनाउनु पर्यो, हराएर बनाउनु पर्यो भने त्यसलाई चाहिँ काठमाडौँ तोकियो। म काठमाडौँ जाँदा 3 दिन लाग्यो। रविजीको 1 घण्टामा भयो। भने यो सिस्टमले त रविजीलाई त सहयोग गर्छ नि त? गर्दैन। यसले सहयोग कसलाई गर्दैन? तपाईँलाई गर्दैन। तपाईँ जानुहोस् त कुनै फर्म भर्न, तपाईँ एउटा टेलिफोन लिनको लागि तपाईँ फर्म भर्न जानुहोस् न, तपाईँले त 4 दिन हुनुपर्छ। भनेपछि प्रश्न त्यस अर्थमा के हो भन्दाखेरि प्रश्न कसका लागि संविधान र कसका लागि डेलिभर गर्ने भन्ने कुरा हो। त्यसकारण यो अन्तर्द्वन्द्व, यो अन्तर्विरोधलाई सही ढङ्गले बुझ्न सकिएन भने परिवर्तन गर्न सकिँदैन। त्यसकारण परिवर्तन भनेको हामीले नेपाली जनतालाई डेलिभर गर्ने राज्य प्रणाली कसरी बनाउने भन्ने प्रणाली हो। यदि त्यस बारेमा नसोच्ने भने गफ गर्न बन्द गरिदिउँ र चुपचाप लागेर आफ्नो काम गरौँ। मास्टरले पढाउँ, विद्यार्थीले पढौँ। अनि देश बिग्रियो, देश बनेन भन्ने कुरो होइन, त्यो हामीले भन्ने कुरो होइन। यदि त्यसो हो भने हामीले नयाँ तरिकाले सोच्दाखेरि अहिलेको संविधानले यिनै समस्याहरूको विश्लेषण गर्न नसक्दा र इतिहासको व्याख्या मात्रै गर्दाखेरि यसले राज्य पुनर्संरचनाका नाममा संघीयतालाई राजनीतिक खेल र दोहनको आधार बनायो। संघीयता गलत वस्तु होइन, संघीयताले देश समाप्त पार्ने पनि होइन। तर दोष जति कसले खाइरहेछ? संघीयताले देश समाप्त पार्यो। संघीयताले देश कसले ध्वस्त पार्छ? संघीयतामा लाग्ने राजनीतिकले पो देश ध्वस्त पार्छ त। हामी के भन्छौँ भनेर भन्दाखेरि देशले त नोक्सानी गरे होइन नि, मान्छेले जागिर पाएन, तर मान्छे के भन्छ भने यो देशले मलाई केही दिएन, देशले दिने हो र। भनेपछि यो अमूर्त कुरा गर्दाखेरि समग्र अमूर्त कुराहरूलाई मानिसको दिमागमा हालिदिइसकेपछि मानिस समस्या अन्तै देख्छ अनि समस्या अन्तै छ। जनतामाथि असीमित कर लागू गर्ने प्रणाली निर्माण गर्यो। विकासलाई राजनीतिकरण गर्दै राज्यलाई दलीय भर्ती केन्द्रमा रूपान्तरण गर्यो। राजनीतिलाई व्यापार र आम्दानीको स्रोत बनायो। हेमराजी, बलदेवजीहरू हुनुहुन्छ, अरू साथी पनि हुनुहोला, म त भोगेको छैन। पार्टीभित्रै टिकट किन्नुपर्छ अरे नि त। पहिला पार्टीभित्र किन्नुपर्छ टिकट, अनि त्यो टिकट लिएर फेरि जनतामा पैसा लिएर जानुपर्छ भन्छन्। भनेपछि व्यापार त त्यहीँ सुरु भयो नि त। संविधानमा केन्द्रहरू निर्माण गरी भ्रष्टाचारको विकेन्द्रीकरण गरियो। अब अहिले हेर्नुहोस् त, भ्रष्टाचार स्थानीय तहमा कुनै डाँडो त बाँकी छैन नि खनिन। अब पोहोर साल जाँदा एकातिरबाट खनेर टुप्पामा बाटो पुर्याएको थियो, त्यो पहिरोले जम्मै लाग्यो, अर्कोचोटि यताबाट खनेर गएको छ, कुनै ठाउँ छैन खन्न बाँकी। भनेपछि यदि हामीले यो तरिकाले विकास गर्यौँ भने कहाँ पुग्ला त भन्ने सन्दर्भमा बहस हो। र हामीले लोकतन्त्रको सार्थकता र यो ऐतिहासिक
कुराको विश्लेषण गर्दाखेरि यहाँ राखेको छ। म यो पार्टमा तपाईँहरूसँग जान चाहन्न। यो लोकतन्त्र कसरी विकास भयो, अनि वेस्टमिनिस्टर मोडल कसरी विकास भयो, लिबर्टीको कन्सेप्ट कसरी आयो, यसको भित्रपट्टि व्याख्या छ। यो यहाँहरूले पढ्नुभयो भने एकदम सर्ट जतिले बुझ्नुहुन्छ। मैले एउटा प्रश्न के उठाएको छु भने बेलायती युरोपेली सन्दर्भमा विकास भएको इन्डस्ट्रियल रिभोल्युसन पछाडि व्यापक रूपमा उथलपुथल भएको समाजमा त्यति बेला भएको क्यापिटलिजम, पोस्ट इन्डस्ट्रियल रिभोल्युसन पछाडि डेभलप भएको रुरल इकोनोमीबाट अर्बन इकोनोमीमा ट्रान्सफर गर्नका लागि डेभलप भएको जुन क्यापिटलिजम थियो, त्यो क्यापिटलिजमले नै आजको हाम्रो समाजको पनि सन्दर्भलाई प्रतिनिधित्व गर्छ त। हामी इन्डस्ट्रियल रिभोल्युसनमा त गएको छैनौँ। यसैको सन्दर्भमा त्यति बेला रसियामा पनि कुरा उठ्यो। हाम्रो इन्डस्ट्रियलाइजेसन युरोपको जस्तो नभएको हुनाले किसानहरूलाई पनि परिवर्तनको वाहक बनाइ जान सकिँदैन भन्ने कुरामा त्यति बेला प्लेखानोभ र लेनिनको बिचमा विवाद चलेको थियो। उहाँहरूले पनि भन्नुभयो कि जुन रूपमा फ्रान्स र युरोप पोस्ट इन्डस्ट्रियल रिभोल्युसनको अवस्थामा एउटा अलग खालको पुँजीवादलाई अगाडि बढाएर गइरहेछन्, हामीले डेभलप गर्ने राज्य पुँजीवाद स्टेट क्यापिटलिजममा केवल लेबर र इन्डस्ट्रीलाई मात्रै हेऱ्यौँ भने समाजको परिवर्तन हुनुपर्ने अत्यन्त धेरै ठुलो सेक्टर जो कृषिमा छ, स्लेब छ, मान्छे कृषि उत्पादनमा संलग्न भएको छ, त्यसलाई छोडेर गयौँ भने समाजको रूपान्तरण हुन सक्दैन। त्यसकारण वर्कर्स त्यस्तै पेजेन्ट्सहरूको मर्सै बनाएर हामीले समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा व्याख्या गरेर त्यति बेला सोभियत रिस्ट्रक्चरिङको प्रक्रिया अगाडि गयो र 1921मा आइपुग्दाखेरि त स्टेट क्यापिटलिजमलाई आधारभूत रूपमा उनीहरूले प्रयोग गरे। भनेको मतलब राज्यले स्टेटहरू उद्योगहरू चलायो, तर उद्योगहरू चलाउनको लागि सोशलिस्ट एउटा व्यवस्थापन बेग्लै खालको तयारी गर्न उनीहरूले सकेनन्। केही समय स्टेट क्यापिटलिजमै रहनु पर्छ भन्ने मानसिकतामा उनीहरू पुगे। उता चीनमा के भन्यो भने हाम्रोमा त इन्डस्ट्रियलाइजेसन डेभलपै भएको छैन, हाम्रोमा त सबै मान्छे कृषकै छ। कोही 8 बिघा खेत जोत्ने किसान छ, कोही 20 बिघा खेत जोत्ने किसान छ, कोही 1 कट्ठा जोत्ने छ, तर सबैले हलो नै जोत्छ, सबैले श्रम नै गर्छ। अब 1 कट्ठा जोत्नेलाई गरिब अनि 4 बिघा जोत्नेलाई धनी मानेर वर्ग सङ्घर्ष गराइदिने हो भने त एक बिघावालाले सबै 4 बिघावाला मार्ने भयो, 4 बिघावालाले सबै 8 बिघावाला मार्ने भयो, सबै 8 बिघावालाले सबै 20 बिघावाला मार्ने भयो। भनेपछि गरिबहरूको बिचमा यो सङ्घर्ष, वर्ग सङ्घर्षलाई इनिसिएट गरियो भने मान्छे विभाजित हुन्छ र त्यो क्रान्ति सम्पन्न हुँदैन। त्यसकारण उनीहरूले के भने आम रूपमा उत्पादनमा संलग्न भएको सबै किसान नै श्रमिक वर्ग हो। उनीहरूले अलग तरिकाले व्याख्या ल्याए। अनि हामीले चाहिँ 2046 सालमा यो नव उदारवाद कहाँबाट ल्याएको त? हाम्रोमा पुँजी आयो, पुँजीवाद मात्रै आइदिया भए हुन्थ्यो। यो त वित्त पुँजीवाद आयो। यो वित्त पुँजीवाद भनेको कस्तो हुन्छ भने यसले के गर्छ भन्दाखेरि म यही कलेजमा ठट्टा गर्ने गर्छु, 3 बजेसम्म कलेजका मेरा साथीहरू सक्रियतापूर्वक काम गर्दैनन्, बडा कुर्सीमा बस्छन्। 3 बजे पछाडि सबै सही गराउनु पर्ने, टिप्पणी उठाउनु पर्ने, रिपोर्ट लेख्ने काममा व्यस्त हुन्छन्। के गर्छन् साथीहरू भनेको दिनभरि चाहिँ सियरमा कम्प्युटर खोलेर यताको पैसा उता सार्ने, यताको पैसा उता सार्ने गर्दा रहेछन्। भनेको मतलब पैसाले पैसा बनाउने कुरा। ओके, जब इकोनोमी पैसाले पैसा बनाउने कुरामा जान्छ, त्यो बबल इकोनोमीको रूपमा त्यसले वित्त पुँजीवादलाई सुरुवात गर्छ, त्यसले प्रोडक्सनलाई माइनस गर्छ, उत्पादनलाई टोटल्ली रोक्छ। अनि त्यो उत्पादनलाई रोकेपछि यो प्रोडक्सनमा जानुपर्ने जुन पुँजी हो, त्यो पुँजी नगएपछि देशको अवस्था के हुन्छ अहिले हामीले देखिरहेछौँ। तपाईँ हेर्नुहोस् त, काठमाडौँ भ्यालीभित्र सबै खनिएको छ, नुवाकोट सबै खनिएको छ। त्यहाँ के भइरहेछ भने मानिस पुँजीले पुँजी बनाउन चाहन्छ। 1 करोडमा 5 कट्ठा किन्यो, 5 रोपनी किन्यो, अनि 4 आनाका यो प्लटिङ गरिदियो, अनि 1 करोडलाई 4 आनामा हालिदियो। भनेपछि 1 करोडमा किनेको 1 रोपनी त्यो प्लटिङ गरिसकेपछि 5 करोड हुन्छ। पैसाले पैसा बन्यो। अनि त्यो पैसाले पैसा बनेको कुरा फेरि कसरी उपभोक्तावादमा जान्छ भने 5 करोड हुने बित्तिकै 5 करोड रुपियाँ ब्याङ्कमा भएको मान्छेले एउटा 50 लाखको गाडी त किन्नु पर्यो नि त।
50 लाखको पैसा चाहिँ भारतमा गइहाल्छ वा जापान गइहाल्छ। अनि फेरि 50 लाखमा त परिवारलाई पनि खुसी पार्नु पर्यो नि त। छोरालाई पल्सर किनिदिनु पर्यो, छोरीलाई स्कुटी किनिदिनु पर्यो, श्रीमतीलाई 10-20 तोला ल्याएर राखिदिनु पर्यो, बुवालाई पनि एउटा सिक्री किनिदिनु पर्यो, आमालाई पनि सुनका गहना बनाइदिनु पर्यो। सबै पैसा त अनुत्पादक क्षेत्रमा गयो नि त। जब पैसा अनुत्पादक क्षेत्रमा जान्छ, त्यो अनुत्पादक क्षेत्रमा गइसकेपछि आजकै स्थिति सृजना हुन्छ। त्यसकारण अहिलेको हाम्रो यो जुन वित्त पुँजीवाद हो, यो वित्त पुँजीवाद भनेको शोषक पुँजीवाद हो। उत्पादनशील पुँजीवादको विरोध गर्नुपर्ने आवश्यकता छैन। यदि तपाईँले लगानी उत्पादनमा गर्नुभयो, त्यो उत्पादनबाट भयो मुनाफा, तपाईँले उद्योग खोल्नुभयो, त्यो उद्योगबाट मुनाफा भयो, त्यो मुनाफा सहित फेरि तपाईँले लगानीमा लानुभयो भने त थप लगानी भयो नि त। आज टोटल नेपालको इकोनोमी कहाँ छ? कति इकोनोमी उत्पादनमा छ? बैंकबाट गएको 30 खर्बको लगानी, त्यो त प्रमाणित भयो नि। हाम्रो माधवजीलाई मैले अनुरोध गरेँ, उहाँले अध्ययन गर्दै हुनुहुन्छ। आज भएको जुन 30 खर्बको लगानी हो, जो करिब करिब 18-20 परिवार र केही मानिसहरूमा गएको रहेछ, त्यो 30 खर्बले बनिया उद्योग कहाँ छ? त्यो 30 खर्ब कहाँ गएको छ भने वित्तमा गएको छ। त्यसकारण वित्तमा गएको कारणले के भइरहेछ? एयरपोर्टको यतापट्टि ठुल्ठुला अग्ला घर बनिरहेछन्, जताततै अग्ला घर बनिरहेछन्, एपार्टमेन्टहरू बनिरहेछ। र अपार्टमेन्टमा को बस्नुपर्छ भन्ने संस्कृति बाहिर प्रचार गरियो। धनी गरिब एपार्टमेन्टमा बस्दैन भनेपछि अपार्टमेन्टमा बस्ने जति धनी, बाहिर बस्ने जति गरिब। हुन त खुसीको कुरो छ, म अपार्टमेन्टमा बस्दिनँ, तर धनी हुने देखाउन पनि मान्छेले के खोज्न थाल्यो? अपार्टमेन्ट खोज्न थाल्यो। भनेपछि वित्त पुँजीवादले औद्योगिकरण गरेको भएदेखि यदि नेपालमा आइराखेको रेमिटेन्स यो 10 वर्षमा वर्षको 20-20 खर्बले मात्रै आएछ भने 200 खर्ब लगानीमा गइदिए भए कहाँ हुन्थ्यो? तर 200 खर्ब कहाँ गयो? प्लटिङमा गयो, अपार्टमेन्ट बनाउने कुरामा गयो, सेयरमा गयो र बैंकमा डिपोजिट भएको हुनाले उसले पैसा कमायो भनियो। तर उसले लगानी गरेको त्यो 30 खर्ब कहाँ गयो? त्यहाँ निर्माणमा गयो। अनि बैंकको सेयर किन्न तपाईँ हामी लाग्यौँ। सेयर किन्दा किन्दै आज वित्त इकोनोमी छ र त्यो वित्त इकोनोमी, त्यो वित्त पुँजीवाद जुन दिनबाट रेमिटेन्स सिद्धिन्छ, त्यो रेमिटेन्स सिद्धिएको दिनबाट तपाईँ हाम्रो अर्थतन्त्र पनि सिद्धिन्छ। त्यसपछि के खान्छौँ? त्यो कसरी सिद्धिन्छ? दुई कारणले। एउटा कुरा त नेपालीहरूको काम आवश्यकता भएन भने सिद्धिन सक्छ। दोस्रो कुरो, यदि रसिया र अमेरिकाको बीचमा तनाव भयो र समुद्रमा आएन भने, समुद्रमा जहाज हिँडेन भने तपाईँको अर्थतन्त्र कहाँ रहन्छ त? हाम्रो आह्वान भक्तपुरको एकदम युवा सक्रिय साथी, उहाँहरू कुखुरा पालनमा हुनुहुन्छ। उहाँले मलाई बताउनु भयो कुखुराका चल्ला जन्माउने फुल जति जम्मै अमेरिकाबाट आउँछन्, नेपालमा त हुँदो रहेन रहेछ। मलाई त यहीँका पोथीले पार्या भन्ने पो लाग्थ्यो। त्यसकारण नेताहरूले गरे ठुल्ठुला भाषण सुने, हामी कुखुरा पालनमा स्वनिर्भर भयौँ। कुखुरा पालनमा स्वनिर्भर भन्ने कुरा त गफ रहेछ। त्यो फुल चाहिँ उहाँबाट आउने रहेछ, अनि फुल आएनन् भने बच्चा काट्दो रहेन रहेछ नि त हाम्रो पोथीले त। अनि त्यो फुल आएन भने कुखुरा खानुभयो त भनेपछि अहिलेसम्म कुखुरा किन खाइरहनु भएको छ भन्दाखेरि उहाँबाट फुल आइरहेछ। यदि अन्तर्राष्ट्रिय सम्बन्धमा अलिकति पनि तनाव भएर गडबड भयो र युद्धको अलिकति परिस्थिति बन्यो भने अमेरिकाबाट आउने फुल आएनन् भने त्यसपछि कुखुरा कहाँ उत्पादन? कति अर्बको लगानी डुब्दैछ हेर्नुहोस् त। यो वातावरण आज कसले बनायो? यो वातावरण मैले बनाएँ, तपाईँ हाम्रा नेताले बनाएको, उहाँहरूले जवाबदेही हुनु पर्दैन त। अब कहिलेसम्म झन्डा बोक्ने होला तपाईँ र मैले? अब झन्डा बोक्ने कुरा गर्नु भनेको त देश मार्नु हो नि त। अनि कुन चाहिँ पार्टी सही र कुन चाहिँ पार्टी असही भन्ने कुरा त आवश्यक भएन नि अहिले त। अहिले त क्वेसन त विचारको पो हो त। त्यस अर्थमा देशको अर्थतन्त्रलाई वित्त पुँजीवादबाट उत्पादनमुखी पुँजीवादमा कसरी लाने भन्ने कुरालाई संविधानले एड्रेस गर्दैन। यो संविधानमा त्यो तरिकाले प्रतिनिधित्व गर्ने तरिकाले सोचिँदैन भने तपाईँ हामीले गफ गर्नुको तुक छैन र तपाईँ हाम्रो इतिहास आउने पुस्ताले अत्यन्त दर्दनाक राक्षसको रूपमा लेख्नेछ। अब को लेखाउन चाहने हो त्यो चाहिँ तपाईँ हामीले बुझ्ने कुरा हो। अब यसो गर्ने हो भने संविधानभित्र केही तत्काल परिवर्तनको कुराहरू छलफलमा जानुपर्छ। त्यसकारण अलिकति कानुन व्यवसायलाई 1-2 घण्टा घटाएर पनि काम गर्नुपर्छ भनेर कानुन व्यवसायी साथीहरूसँग अनुरोध गरिएको हो।